नमस्कार। कार्यक्रम सेरोफेरोको 219औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी फोहोरबाट ग्यास, भूकम्प पीडितलाई न्यानो लगायतका नियमित सामग्री लिएर आएका छौँ। कार्यक्रम सुरु गरौँ सेरोफेरोका गतिविधिहरूबाट। जाडोमा तपाईँ भूकम्प प्रभावितका लागि न्यानो कपडाको जोहो गर्दै हुनुहुन्छ भने याद गर्नुहोस्, पुराना र च्यातिएका कपडा नपठाउनुहोला। यदि पुराना र च्यातिएका कपडा लिएर समुदायमा जानुभयो भने तपाईले त्यस्ता कपडाहरू कि त आफै फर्काएर ल्याउनु पर्छ कि त तपाईले लगेको सामान यसरी नै खेर जान्छ। तपाईले दिएको नचाहिँदा कुरा मात्रै होइन, तपाईलाई चाहिने सामानहरू पनि गाउँठाउँमा पुगेर यसरी नै अलपत्र भइरहेका छन्। कतै यहाँ बेवारिसे फालिएका मध्ये एउटा चाहिँ तपाईकै मोटरसाइकल त होइन। यी सबै मोटरसाइकलहरू चोरी भएर यहाँसम्म आइपुगेका हुन्, जसलाई प्रहरीले समाउन त समाए तर सम्बन्धित मानिसलाई जिम्मा लगाउन भने सकेनन्। बेवारिसे छोडिएका यस्ता मोटरसाइकलहरू अब कङ्काल मात्रै बाँकी छन्। कुनै पनि वस्तुको अनुगमन प्रमाणीकरण आफैमा राम्रो कुरा हो। प्रमाणीकरणले त्यस वस्तुको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बजारीकरणमा सहयोग गर्छ। विकसित मुलुकका अधिकांश उत्पादनहरू प्रमाणीकरण भएको पाइन्छ। पछिल्लो समयमा नेपालमा पनि प्रमाणीकरणको कुरा अलि बढी हुन थालेको छ। यसै सन्दर्भमा ग्रिन फाउन्डेसन नेपालले वन प्रमाणीकरणको सम्भावना र चुनौतीका बारेमा बहुसरकारवालाहरूसँग छलफल गरेको छ। वैज्ञानिक वन व्यवस्थापन भन्यो अब आफ्ना आफ्ना बुझाइहरू हुन सक्ला। कसैले अब त्यो 80 वर्षको चाहिँ नि त्यो चाहिँ नि मा व्यवस्थापन गर्ने प्लट म्यानेजमेन्टको हिसाबले सोच्यो भने त्यो वैज्ञानिक भन्ने लाग्ला। कसैले चाहिँ नि अब त्यो एउटा सालको रूपमा होला, त्यो भने चाहिँ वन त साल मात्रै होइन, अरू पनि हो भने अरू वनको हकमा त्यो कसरी हामीले उपयोग गर्ने। त्यस कारणले यसको एउटा चाहिँ नि कम्प्रिहेन्सिभ नेसनल स्ट्यान्डर्ड नभइकन यो कुरा चाहिँ नि हामीले अघि बढाउन सकेका छैनौँ। अब यो सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट र साइन्टिफिक फरेस्ट म्यानेजमेन्टको विवादको हिसाबले चाहिँ विवाद चाहिँ कस्तो हो भने अब एकदम अनेस्टली भन्दाखेरि सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट नै हो हामीले गर्नुपर्ने। साइन्टिफिक भन्ने शब्द उहिल्यै चाहिँ 30 वर्ष अगाडि नै डिस्कार्ड भइसक्यो शब्द हो यो। यसलाई टेलरिजम भनिन्छ। टेलरिजम भनेको के भने फ्रेडरिक टेलरले कुनै पनि म्यानेजमेन्ट चाहिँ साइन्टिफिक हुनुपर्छ, रुल अफ थम्बबाट हुँदैन, क्वालिटी होइन क्वान्टिटीमा जोड दिनुपर्छ, मान्छे भन्दा चाहिँ बायो फिजिकल कुरालाई ध्यान दिनुपर्छ, अनि मात्रै एफिसियन्सी हुन्छ भन्ने कुरो जुन हो। कागज बेच्ने काम तपाईँले ल्याउँछ, तपाईँसँग यो देशमा जेसुकै लिएर आउनुहोस् तर तपाईँको सफल हुँदैन भनिदिएको छ हामीले। कागज बेच्ने कुरामा जनता विश्वास गर्दैन, काम जोख्ने कुरामा विश्वास गर्छन् क्या, छाम्न भेटिने परिश्रम गर्ने चिजमा विश्वास गर्छन् क्या उहाँहरू भनेका छौँ। अब त्यो कुरो यिनीहरूले वर्कसपमा चलाऊ, अनि तपाईँहरू यो चाहिँ डोनर फर्किने कुरा पनि फर्किँदैन। त्यो डोनरलाई तपाईँ ल्याएर यहाँ युज गराउ न, यो पनि त बनाएको व्यवस्थापन गर्ने ठाउँ। तपाईँहरू खालि आफ्नो मात्रै कागज मात्रै चाहिँ बेच्नेको काम ल्यापटपमा मात्रै हानेर भएन। यो कम्तीमा बारीमा त जमिनमा हान न ल्यापटप भनेको छौँ कि हामीले। मार्केटिङ टुल्ससँगै यो एउटा फेसन पनि हो। यो अहिले चाहिँ अलिकति चाहिँ सर्टिफिकेसन अर्ग्यानिक सर्टिफिकेसन जुन अत्यन्तै म खुसी माथि, तर अहिले अर्ग्यानिक प्रडक्ट भनेर सबैले अर्ग्यानिक भनेर राखिदिन्छ, त्यसमा न सर्टिफाई छ न के कमेन्ट चाहिँ मेरो यसमा छ। त्यसले सर्टिफिकेसन जरुरी छ, तर यसको म्यानेजमेन्ट यसको कन्ट्रोलिङ मेकानिजम चाहिँ अत्यन्तै कम्प्लिकेटेड छ। गाडी कुदे, प्लेन चढियो, खाना खाइयो, खाजा खाइयो, प्रशस्त भयो या वा वो डकुमेन्ट सारा छन्, लिटरेचर रिभ्यू पनि प्रशस्त भएका छन्, फिल्ड लेभलमा पनि पोइन्ट एउटा समुदाय गर्नु भएको छ। तर हामीले जहाँ जनतालाई दिनु पर्यो त्यो कुरो गर्न सक्नु यो ज्यादती हो। वन क्षेत्रमा मात्र होइन, प्रमाणीकरण र अनुगमन हुनु त सबै क्षेत्रमा जरुरी छ, नत्र भने हरेक क्षेत्रमा विकृति आउन सक्छ। अनुगमन र सही काम भएको भए 5 वर्ष अघि नै भक्तपुरमा फोहोरबाट निकालिएको ग्यास आजसम्म धेरै ठाउँमा विस्तार भइसक्थ्यो, तर भएको ग्यास प्लान्ट पनि अहिले बन्द छ। भारतबाट आउने ग्यास मात्रै होइन, नेपालमै हाम्रै सहरमा उत्पादन भइरहेको ग्यास पनि अहिले बन्द छ। नाकामा हडताल यसको कारण होइन, भारतको अघोषित नाकाबन्दीको असर पनि होइन, तर पनि मध्यपुर छिमी नगरपालिकाले सञ्चालन गरेको फोहोरबाट ग्यास निकाल्ने काम अहिले पुरै बन्द छ।
बायोग्यास प्लान्टबाट उत्पादित ग्यासलाई सुरुमा त हामीले यही कार्यालय प्रयोजनको लागि कार्यालयमा बस्ने कर्मचारीहरूलाई जस्तै खाना पकाउने प्रयोजनको लागि पानी तताउने प्रयोजनको लागि चिया पकाउने प्रयोजनको लागि हामीले प्रयोग गरेका थियौँ र अनि त्यति प्रयोग गर्दाखेरि सम्पूर्ण ग्यास चाहिँ उपयोगमा नआएको हुनाले चाहिँ बाँकी ग्यास यतिकै खेर गइरहेको अवस्था थियो अनि त्यो बेला चाहिँ हामीले 3वटा एउटा बल्ब ल्याएर बत्ती पनि बालेका थियौँ लोड सेडिङको बेलामा बायोग्यास प्लान्टबाट ग्यासका अतिरिक्त चाहिँ बत्ती पनि बाल्न सकिन्छ भन्ने हिसाबले चाहिँ बत्ती पनि जान गरेका थियौँ र अनि यो बिचमा यो सञ्चालनकै क्रममा अहिले हाम्रो नेपालले भोग्नु परिरहेको विद्यमान अवस्थामा यो लोड सेडिङको समस्या प्रत्येक दिन दैनिक 12 देखि 16 घण्टासम्मको लोड सेडिङको अवस्था थियो अनि लोड सेडिङको समयमा चाहिँ यो मेसिन चलाउन चाहिँ धेरै गाह्रो भयो अनि गाह्रो हुँदाखेरि चाहिँ नियमित रूपमा सञ्चालन भएन त्यसरी नियमित रूपमा सञ्चालन नहुँदाखेरि चाहिँ यो मेसिनमा चाहिँ भित्री खराबी आयो अनि यहीँकै लोकल टेक्निसियनहरूलाई बोलाएर बिचमा हामीले मर्मत गरेर पनि सञ्चालन गरेका थियौँ तर निरन्तरता दिन चाहिँ सकेनन् बत्तीको अभावले गर्दाखेरि बन्दाउनु अघि यहाँ हप्तामा झन्डै 3 सिलिन्डर बराबरको ग्यास निस्कन्थ्यो यहाँबाट निस्कने ग्यासले बत्ती पनि बलेको थियो तर आजभन्दा 5 वर्ष अघि नै भएको यो सफल परीक्षण अहिले कामै नभए जस्तो अवस्थामा छ यसबाट ग्यास निस्केर हामीले ग्यास स्टोभ चुलो बालेर खाना नै पकाएर खाइसकेका छौँ यो भनेको कृषिजन्य फोहोरबाट चाहिँ जैविक मलको अतिरिक्त चाहिँ वैकल्पिक ऊर्जाको रूपमा बायोग्यास निकाल्न पनि सकिन्छ भन्ने नमुनाको रूपमा नगरवासीहरूलाई देखाउनको लागि र आगामी दिनमा अलिक ठुलो परियोजना ल्याएर सञ्चालनमा ल्याउने उद्देश्यका साथ चाहिँ हामीले यो बायोग्यास प्लान्ट जडान गरेको यो प्लान्टमा चाहिँ दैनिक 200 केजी कुहिने फोहोर जुन कृषिजन्य फोहोर त्यसमा राख्दाखेरि चाहिँ त्यसबाट करिब 4 देखि 5 केजी ग्यास उत्पादन हुन्छ अनि 200 केजी फोहोर राख्दाखेरि 200 लिटर पानी चाहिन्छ हामीलाई अनि अर्को एउटा चाहिँ यसमा चाहिँ दैनिक 7 देखि 8 इनेर चाहिँ विद्युत खपत हुन्छ र यसमा चाहिँ हामीले वर्षभरिमा 200 केजी हामीले फोहोर राख्दै गयो भने चाहिँ करिब 1 वर्ष पछाडि चाहिँ 6 टन जैविक फोहोर पनि यसबाट उत्पादन हुन्छ 5 वर्ष अघि ठिमी नगरकै नगरदेशको तरकारी बजारमा फालिएको कुहिने फोहोर सङ्कलन गरेर ग्यास निकाल्न थालिएको हो जब त्यो तरकारी सम्बन्धी फोहोर जुन छ नि त्यसलाई राम्रो रूपमा त्यसबाट ग्यास पनि निकाल्न सकिन्छ साथसाथै त्यसको चाहिँ जुन जैविक मल पनि निस्कन्छ भन्ने भएपछि त्यसको टेक्नोलोजी समेत खोजी गरेर हामीले चाहिँ वास्तवमा त्यो एउटा नेदरल्यान्डको टेक्नोलोजीमा आधारित तर बनाएको चाहिँ इन्डियामा एउटा प्लान्ट मैलहेम भन्ने इन्जिनियर्स प्राली भन्ने एउटा मैलहेम इन्जिनियर्सको चाहिँ टेक्नोलोजी हामीले चाहिँ यहाँ भित्र्याएका थियौँ उहाँहरूको चाहिँ त्यो प्लान्ट चाहिँ कसो भने 200 किलोग्राम पर डे क्यापासिटीको हो त्यति क्यापासिटीको फोहोर राखेपछि झन्डै वर्षमा त्यसको चाहिँ महिनामा 11 सिलिन्डर एलपिजीको इक्विभ्यालेन्ट त्यसबाट ग्यास आउने र साथै वर्षमा 5 मेट्रिक टन अर्ग्यानिक फर्टिलाइजर पनि सँगसँगै उत्पादन हुने त्यस्तो किसिमको प्लान्ट हामीले राखेका थियौँ सक्सेसफुल्ली डेमोन्स्ट्रेट पनि गरेका थियौँ हामी कुहिने फोहोरलाई काटेर यो मेसिनमा हालेपछि यसबाट एकातिर ग्यास निस्कन्छ भने अर्कातिर मल निस्कन्छ यसरी निस्किएको ग्यासलाई पाइपबाट सिधै भान्सामा पुर्याउन सकिन्छ प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको कुरा त 5 वर्ष अघि नै भइसकेको रहेछ म चाहिँ भने दैनिक 200 केजीको यो क्यापेसिटीको हो 200 केजीबाट झन्डै 4 देखि 5 केजी ग्यास उत्पादन हुने यसमा चाहिँ राख्ने फोहोरको लागि अहिले औसत चाहिँ प्रत्येक घरबाट 200 ग्राम फोहोर उत्पादन हुन्छ 200 ग्राम फोहोर उत्पादन हुने मध्येबाट करिब 60 देखि 70% चाहिँ जैविक फोहोर छ यो हिसाबले हेर्दाखेरि करिब चाहिँ 500 देखि 700 घरधुरीको जैविक फोहोरलाई चाहिँ यो प्लान्टले चाहिँ व्यवस्थापन गर्न सकिने अवस्था छ र अब ग्यासको त उत्पादित हुने ग्यासको औसत हेर्दाखेरि हाम्रो नर्मली एउटा सिलिन्डर हुने सिलिन्डरमा 14 देखि 15 केजी ग्यास हुन्छ हैन 14.5 ग्यास हुन्छ त्यो भनेको 2.5 महिना टिक्छ भनेपछि यो 4 केजीबाट करिब चाहिँ एक परिवारलाई चाहिँ 4-5 जनाको एक परिवारलाई औसतमा 15 देखि 20 दिनसम्म प्रयोग गर्नलाई पुग्ने गरी ग्यास उत्पादन हुन्छ
5 महिना अघिदेखि ग्यास नपाएर छटपटाएका सहरवासीले आफ्नै भान्सामा भएको फोहोर सही तरिकाले सङ्कलन गर्ने हो भने भान्साकोठाको भित्तामा ग्यासको पाइप टाँकिने कुरा असम्भव भने होइन रहेछ। तर ऊर्जा क्षेत्रमा काम गर्नेहरूले थोरै मन लगाएर काम भने गर्नुपर्ने रहेछ। यो प्लान्ट बनाउन 16 लाख रुपैयाँ खर्च भइसकेको छ। यसले दिनौँ 200 किलो फोहोरलाई ग्यास र मल बनाउँछ। कामै नलाग्ने फोहोरबाट धेरै काम लाग्ने ग्यास, बिजुली र मल। अब तपाईँ आफै सोच्नुहोस् यो मेसिन कति काम लाग्ने रहेछ। जैविक फोहोरबाट ग्यास उत्पादन गर्न सकिने भन्ने चिज त त्यो प्रमाणित चिज हो है, त्यो टेक्नोलोजी भएको पनि चिज हो। जति ठुलो क्यापासिटीमा भयो त्यति चाहिँ त्यसलाई चाहिँ भनौँ न इभन प्रफिटेबली गर्न सकिन्छ। साँच्चै भन्यो भने केही चिजहरूमा अब प्रफिटेबल छैन कि भन्ने जस्तो हुन जान्छ। जबकि साँच्चै भन्यो भने जैविक फोहोरहरू जुन यत्र छरिरहँदाखेरि जुन ग्रिन हाउस ग्यास उत्पादन हुन्छ, मिथेन भन्ने चिज जुन कि हानिकारक छ, त्यो चिजहरू उत्पादन कुहिएर निस्कने ग्यास हो त्यो होइन। अब त्यो चिजहरू ननिकालिकन वास्तवमा चाहिँ राम्रो त्यसको डाइजेस्ट गर्न सकियो भने ग्यास त निस्कन्छ जुन कि प्रयोग गर्न सकिन्छ। यो मेसिन चलिरहेको भए 24 घर परिवारलाई ग्यासको कुनै समस्या हुने थिएन अनि मानिसहरूले दाउरा र ग्यासको लाइन बस्नै पर्ने थिएन। भारतको नाकाबन्दीले कुनै असर गर्ने थिएन अनि प्रधानमन्त्रीले भनेका कुरा सुनेर हाँस्नु पर्ने थिएन। यो अर्थमा प्रधानमन्त्रीको बोली ठिकै रहेछ। तर पदमा बस्नेहरूले पनि बोल्न मात्रै भन्दा यसरी हुन सक्ने काम गर्न र गराउन लागे पो मानिसहरू हाँस्ने थिएनन्। ढिलासुस्ती, अनियमितता त हाम्रा लागि पर्या नै बन्ने गरेका छन्। सही रूपमा काम भएको भए 10 महिना बित्दा समेत भूकम्प पीडितहरू जाडोमा कठ्याङ्ग्रिनु पर्ने थिएन अनि जाडो सकिन लाग्दा व्यक्ति र गैर सरकारी संस्थाले राहत वितरण गर्नुपर्ने थिएन। जस्ताको सिट धेरै बढी आउने ठक्क दुःखले गर्छ होइन, कट्यो भने जस्ताको छापाले भ्याउँछौँ दुःखले अनि दुईवटा पाल पाएको त्यो पाल यसो ओढाएर तिनैपट्टि टिन छ, त्यो टिनको चिसाले कुरा गर्न साध्य छैन। कतैपट्टि फर्किँदाखेरि पनि सुत्ने त कुरै छोड्नुहोस् न, अब सुत्ने त कुरै छोड्नुहोस्। चिसो एकपट्टिबाट फर्केर अर्कोपट्टि फर्किँदाखेरि यहाँ त पानी पो पोखिएर छ कि किन यस्तो भइरहेको, त्यति चिसो छ। हो, अहिले भूकम्प प्रभावित क्षेत्रमा चलेको नाम हो कटेज र राहत। तर त्यही कटेजमा बस्दा यो पालिको जाडोमा मानिसहरूको ज्यान गयो। चिसोले कठ्याङ्ग्रिएर मानिसको बिजोग भएपछि विभिन्न सङ्घ संस्थाहरूले ल्यानो कपडा बाँडे। यस्तै एक अभियान गएको हप्ता सिन्धुपाल्चोक जिल्ला पुग्यो। भूकम्पको सबैभन्दा बढी मार खेपेको जिल्ला हो सिन्धुपाल्चोक। यो जिल्लामा मात्र भूकम्पमा परि 3500 भन्दा बढीले ज्यान गुमाए, हजारौं घरबार विहीन भए। अन्य जिल्लाका भूकम्प पीडित जस्तै यहाँका बासिन्दाहरू पनि न्यानो लुगा र ओढ्नेको अभावसँगै टहरामा बस्न बाध्य छन्। भूकम्प पीडितलाई केही हदसम्म भए पनि सहयोग गर्न रिड नेपालको अगुवाईमा एक टोली न्यानो कम्बल लिएर त्यहाँ पुग्यो। र हामी आज के गर्दैछौँ भने तपाईँहरूसँग यो राहत कार्ड जो छ, राहत कार्ड अनिवार्य गरेका छौँ र स्वयं उपस्थिति यो तल चाहिँ नि खटिनहरूलाई म अनुरोध गर्दछु। माघ 6 गते टोली ठोकर्पा पुग्दा कम्बल बाँड्ने खबर पाएका स्थानीय बासिन्दाहरू पहिले नै भेला भइसकेका थिए। स्थानीय सामुदायिक सुरक्षित स्थानमा बालबालिका र वृद्धसहित ठुलै सङ्ख्यामा मानिसहरू आएका थिए। केही त घन्टौँ पैदल हिँडेर कम्बल लिन आएका थिए। महाभूकम्प र त्यसपछिको यो अहिलेको यो हिउँदयामा जुन चिसो छ, चिसोको कारणले केही सङ्ख्यामा मानिसहरूको पनि मृत्यु भएको समाचारहरू बारम्बार राष्ट्रिय मिडियाहरूमा पनि आइरहेको छ। र यसैलाई मध्यनजर गरेर ठोकर्पामा सामुदायिक सुरक्षित स्थान जुन ठोकर्पा छ, यसले यो बेलामा केही राहतको कार्यक्रम लानुपर्छ र केही मौसमी राहतको लागि पहल गर्नुपर्छ भन्ने ठानेर हामीले केही ब्ल्याङ्केटहरू हामीले ल्याएका छौँ। यहाँ
कम्बल लिन आएका धेरै जसोले भूकम्पमा आफ्नो घरबार गुमाएकाहरू थिए र अहिले प्राय सबैको बस्ने ठाउँ अस्थायी रूपमा निर्माण गरिएको छाप्रो वा जस्ताको कटेज नै हो। चिसोमा परिवारका साथ कटाङ्ग्रिएर टहरामा रात बिताउन यहाँका स्थानीय बासिन्दा बाध्य छन्। लिनलाई के भन्छ भने मान्छेको होइन चिसोले झन् मलाई त भन्नुहुन्छ हात गोडा घुँडा दुखेर टाउको दुखेर म साह्रै अशक्त भएँ। पुरियो सबै केही छैन, एउटा कटेज हालेर बसेको छ। अब त्यो टिनको तर तातो आउँदो रहेछ, भित्र ब्ल्याङ्केट ढाक्दा नि केही गर्दा नि भएन। तपाईँको गुरुङ क्यास्टिनी छ, ज्यादा रोगी छु, म त अशक्तै भएँ। के गर्नु, यस्तो दुःख पाएँ, यस्तो दुःख मलाई थाहा थिएन। के गर्नु, भैँचालो त जान्थ्यो तर गएकै थियो। अलि तातो होला, के धेरै तातो होला नि तपाईँको, अलि होइन धेरै। बस्नै हुँदो रहेछ, छेपछुट पानी चुहिँदो रहेछ। टिन अब दुई तरी हाल्दा पनि हुँदो रहेछ। हुँदो रहेछ। अब यसले अलि राहत मिल्छ खै अब यसले त अलि सहयोग होला। ठोकर्पामा सामुदायिक पुस्तकालय बनाउने लक्ष्य राखेको रिड नेपालले द ब्युटिफुल स्टोर कोरियाको सहयोगमा यहाँका 2, 3, 5, 6 र 8 वडाका भूकम्प पीडितका लागि करिब 900 कम्बल बाँडेको थियो। एकदम यहाँ ढिलो फटाफट गरौँ है त, फटाफट। यहाँ पनि यहाँ त्यो बिस्तारै सिन्धुपाल्चोकको भोटसिका भयो, अन्त अर्को ठोकर्पा भयो। यिनीहरूमा चाहिँ यो जाडोले चाहिँ धेरै मान्छेहरू बिरामी परेको, बच्चाहरू मर्न थालेको भन्ने चाहिँ पेपरहरूमा आइसकेको हुनाले यसमा चाहिँ अब रिड इन्फर्मेसन यो सेन्टर, रिसोर्स सेन्टरले चाहिँ के गर्न सकिन्छ भन्नेमा लाग्दै हामी त्यतिखेर फेरि ब्युटिफुल स्टोरले चाहिँ केही सहयोग गर्छु भन्ने कुराहरू भएकोले हामीले यहाँ अहिले ठोकर्पामा झन्डै 860 पिस यो कम्बल ब्ल्याङ्केटहरू हामीले लिएर आयौँ। प्रत्येक वडाको हामीले एउटा स्टेसन बनाएका थियौँ र त्यो स्टेसन बनाएपछि त्यहाँ गाविसले उपलब्ध गराएको आधिकारिक एउटा जुन भूकम्प पीडितहरूको त्यो एउटा लिस्ट थियो र त्यसको आधारमा हामीले स्वयं घरको उपस्थितिको आधारमा हामीले चाहिँ त्यहाँ स्वयंसेवक साथीहरूले चाहिँ त्यहाँबाट भेरिफाई गरेर प्रमाणित गरेर पठाइदिनुहुन्थ्यो र प्रत्येक वडाको स्टेसन त्यहाँबाट प्रमाणित गरेपछि अनि माथि चाहिँ हामीले रिड नेपाल ब्युटिफुल स्टोरबाट आउनुभएका सरहरू मार्फत हामीले वितरण गऱ्यौँ। भएन, त्यो कुनै पनि समस्या भएन। म अत्यन्तै खुसी छु, अत्यन्तै सफलतापूर्वक आजको कार्यक्रम सम्पन्न भएको छ। अत्यन्तै सिस्टमेटिक तरिकाले र कोही पनि दोहोरिनु भएन र कोही पनि छुटिनु भएन र स्वयं उपस्थित हामीले गरायौँ। त्यो हाम्रो ठोकर्पा सामुदायिक सुरक्षा स्थानले 1-2 दिनदेखि त्यो पहल कदमी गरेको थियो। सबैलाई स्वयं राहत कार्ड लिएर मात्रै उपस्थित हुनुहोला भन्ने एउटा चाहिँ त्यो भनिएको थियो र त्यसैको आधारमा आज कोही पनि छुट्नु भएर र त्यो कुनै पनि किसिमको विवाद पनि आएन र अत्यन्तै सौहार्दपूर्ण रूपमा सबै खुसी हुनुभएको छ र यो जुन न्यानो कपडा ब्ल्याङ्केट वितरण भएको छ अत्यन्तै राम्रो खालको, अत्यन्तै क्वालिटी स्तरको र साँच्चै यो चिसो चाहिँ अहिले हेर्नुहोस् यहाँको मौसम पनि अत्यन्तै अझै चिसो बनिरहेको छ, पानी पर्न सुरु गरेको छ। यस्तो बेलामा पनि यति न्यानो कपडा पायौँ भनेर साँच्चै नै ठोकर्पावासीहरू खुसी भएको चाहिँ नि हामीले देख्यौँ। ठोकर्पापछि रिड नेपालको टोली कम्बल लिएर माघ 8 गते सिन्धुपाल्चोकको अर्को विकट गाउँ भोटसिपा पुगेको थियो। करिब 1300 घरधुरी भएको भोटसिपामा जनजातिको बाहुल्यता छ।
स्थानीय बासीका अनुसार यो गाविसमा मात्र भूकम्पका कारण 90 जनाभन्दा बढीको मृत्यु भएको थियो। यस आसपासका अन्य गाउँ जस्तै यहाँका पनि अधिकांश घर भत्किएका छन्। यहाँ पनि टोली आउनुभन्दा पहिले नै मानिसहरू कम्बल पाइने भएपछि भेला भइसकेका थिए र यहाँका भूकम्प पीडितहरूको दुखेसो पनि ठोकर्पाका बासिन्दा भन्दा फरक छैनन्। गाउँ सकेछ हाम्रो मान्छे पनि सक्यो, वस्तु सकियो, घरै बसेको छैन, त्यो कर्जाले बसेको छ। हाम्रो त खोइ केही पाएको छैन, अन्त जस्ता पनि पाएको छैन भने आज ब्ल्याङ्केट पाइयो, चामल 2-4 पाकेट पाएको छ है। अनि जस्ता छ पाइयो अलरेडी है, जस्तो छ के पाएन, चामल 2-4 पाकेट पाएको थियो त्यति हो। अनि आज एउटा पनि पाइयो त्यति छ। खुसी, अति खुसी लाग्छ। अब सबै भाङभुजा भएको खुसी यही पनि खुसी, धेरै खुसी भयो, धेरै धन्यवाद। ठोकर्पा जस्तै भोटसिपामा पनि 900 कम्बल भूकम्प पीडितले पाए र कम्बल पाउनेहरू भूकम्पबाट प्रभावितहरू नै थिए। यो चाहिँ व्यवस्थित लाग्यो हामीलाई। अब यो अनुसारले देशी हामीलाई पहिला पनि त्यही कुपन दिएको अनुसारले दिएको भइदियो भए हामीलाई त्यो खुसी लाग्थ्यो, त्यो चाहिँ पाइएन हामीले। अब जाडो त अब त्यही टरामुनि हो, अब जाडो भइरहेको छ। अब यस्तै रात आउँछ भने यस्तै एउटा मन्नी दिनुहुन्छ, त्यही ओढ्यो। अब फेरि जस्ताको शीत चुइरहेको हुन्छ, त्यसले फेरि जाडोले कठरिरहेको छ। अन्त हामीहरू हजुर अलिअलि न्यानो त भइहाल्छ नि, अब दिनुभयो। नेपालका विभिन्न भागमा सामुदायिक विद्यालयका माध्यमबाट जनचेतना फैलाउने र समुदायलाई आत्मनिर्भर बनाउँदै आएको ऋण नेपालले यो अघि नै भूकम्प प्रभावितहरूका लागि सामुदायिक सुरक्षित स्थल बनाइदिइसकेको छ। यही सामुदायिक सुरक्षित स्थल भएका ठाउँका स्थानीय बासिन्दालाई कम्बल बाँडिएको हो। यो कार्य भूकम्पका कारण दैनिक जीवनयापनमै समस्या भोगेकाहरूका लागि एउटा सानो र क्षणिक सहयोग हो। त्यसैले ऋण नेपालले यो क्षेत्रमा सामुदायिक पुस्तकालय मार्फत स्थानीय बासिन्दाका समस्यामा काम गर्ने योजना बनाएको छ। तर सङ्घ संस्थाले गरेर मात्रै यो समस्या समाधान हुन सक्दैन। यसका लागि त सरकारले गर्ने सहयोग बेलैमा सही ठाउँमा पुग्नु आवश्यक छ। भूकम्पबाट बाँचेकाहरूलाई अहिलेको समस्याको खाडलबाट दीर्घकालका लागि बाहिर निकाल्ने काम सरकारको हो। यसअघि सरकारले जस्ता किन्न 15,000, न्यानो लुगा किन्न 10,000 दिइसकेको छ भने घर बनाउनका लागि 3 किस्तामा 2 लाख दिने निर्णय गरेको छ। तर यस्ता राहतका प्याकेजहरू सरकारी ढिलासुस्तीका शिकार भएका छन्। गैर सरकारी संस्थाहरूले गर्ने सहयोगले केही हदसम्म भूकम्प पीडितलाई राहत मिल्ला, तर उनीहरूको पुनर्स्थापनाको अभिभार राज्यमाथि नै छ र उनीहरूले राज्यबाट कम्बल बाहेक पनि धेरै आशा गरेका छन्। अब बस्ने ठाउँ भनेपछि यहाँ हो भने ठेकान छैन, त्यहाँबाट त्यो केही न केही कुचेको जस्ता सोझ्याएर बसिन्छौँ, त्यस्तै हो। हेर्दा पनि थाहा पाइन्छ, अब सबैले देखाएको कुरा हो, हामीले मात्रै होइन। जस्ताबाट पानी चुहिन्छ सर, अब घर आइदिएदेखि झनै आशिक लाग्थ्यो। भूकम्पका कारण जनधनको ठुलो क्षति भएको छ। करिब 9,000 मानिसले ज्यान गुमाए भने हजारौँ मानिस घाइते भए। करिब 80 लाख मानिस भूकम्पबाट प्रत्यक्ष रूपमा प्रभावित भए। बाँचेकाहरूको दैनिक जीवन अझ कष्टकर भयो। वैशाख 12 र 29 गतेको भूकम्पमा सर्वाधिक प्रभावित 14 जिल्लामा करिब 6 लाख घरहरू आंशिक वा पूर्ण रूपमा भत्किए। बाँकी रहेका घरहरू पनि बस्नका लागि सुरक्षित रहेनन्। यस्तो अवस्थामा ती जिल्लाका बासिन्दाहरूसँग पालमा वा जस्ताको छानामुनि बस्नुबाहेक अन्य विकल्प बाँकी रहेन। सरकारी राहतको पर्खाइमा रहेका भूकम्प पीडितहरूको दैनिक जीवन 9 महिनापछि पनि उत्तिकै कष्टकर छ। न त स्थायी सुरक्षित वासस्थान छ, न त खाने बस्ने सुनिश्चितता। वर्षायाम जसोतसो जस्ताको अस्थायी टहरामा बिताएका भूकम्प पीडितहरूले जाडोमा झनै ठुलो समस्या भोग्नु पर्यो। भूकम्प पीडितहरूको पुनर्स्थापना र पुनर्निर्माणका लागि खडा गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको गठन र कार्यकारी प्रमुखको नियुक्तिमा भएको ढिलाइका कारण पुनर्निर्माणको काम बल्ल तल्ल सुरु भएको छ।
कार्यक्रम सेरोफेरो आजलाई यति नै। तपाईको सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउनुहोला। ठेगाना हो कार्यक्रम सेरोफेरो, यति मिडिया हाउस, पोस्ट बक्स नम्बर 26 108 काठमाडौँ, नेपाल। इमेल yetimedia2000@gmail.com। अर्को सोमबार राति 8:30 बजे विभिन्न समसामयिक विषयवस्तुहरू लिएर उपस्थित हुनेछौँ। नमस्कार, शुभरात्रि।